आदरणीय धर्मगुरु प्रकाश भुजेल हामीसँगै हुनुहुन्थ्यो, आज उहाँको अनुपस्थिति छ। उहाँलाई पनि एउटा दुर्भाग्यवश दुर्घटना भएपछि उहाँ अहिले चाहिँ प्रहरीमा आफ्नो त्यहाँ रहे तापनि म यही भन्न चाहन्छु, त्यो दुर्घटनामा मृत्यु हुने श्रीमान श्रीमतीको आत्माले पनि शान्ति पाओस् म पशुपतिबाटै भन्छु, किनकि नहुनुपर्ने एउटा हुन नपर्ने दुर्घटना भयो। र आदरणीय धर्मगुरु प्रकाश भुजेल पनि सधैँभरि आएर यति बेलासम्म पशुपति बसेर र मलामी बन्नुहुन्थ्यो, आज उहाँको अनुपस्थिति छ, उहाँको पनि चाँडै रिहाइ होस्। यो चाहिँ नि हाम्रो गौशाला वृत्तबाट सद्गत चेकजाज मुजुलका गरिएका यही पशुपति क्षेत्र गौशाला एसिना मङ्गल छेउछाउतिर सडकमा आफन्त नभएर व्यवहारिक अवस्थामा मृत फेला परेका र आफन्तको खोजी गर्दा पनि आफन्त नभेटिएका लासहरू हुन्। अनि उहाँले चाहिँ धेरै माया गरेर यो लासोलाई चाहिँ दागबत्ती दिनुहुन्थ्यो, पानी चढाउनुहुन्थ्यो, फुल चढाउनुहुन्थ्यो, आज धेरै नमजा पनि लागेछ, पहल भनौँ कि एक हिसाबले होइन, किनभने गुरुसँग विवाह गुरुआमाको नभएको भए आज उहाँले आफ्नो आमा पनि पाउनु हुँदैन थियो, र आज गुरुको अनुपस्थितिमा आमा छोरीको मिलन हुनु त्यो राम्रो कुरा हो। एउटा दुःखद घडीमा आमा जसरी एउटा श्रीमतीमाको श्रीमतीलाई सान्त्वना दिनको लागि छोरीसँग आउनु आइपुग्नु भएको छ, यो खुसीको कुरा हो। तर दुःख धेरै कुरा लाग्छ, जसरी गुरुले आफ्नो टिकटक भाइरल भइसकेपछि उहाँको श्रीमती जसरी चिनिनु भयो, उहाँ चिनिसकेपछि उहाँको आमा छोरीको मिलन भयो होइन, आज सायद गुरु हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, गर्नुपर्छ होइन, उहाँहरूको कर्तव्य पनि हो होइन, भेटेर अब हामी हौसला दिने हो होइन, उहाँको हौसलाले गर्दाखेरि अझै पनि आत्मबल आत्मबल र आत्मविश्वास बलियो हुनसक्छ होइन, त्यो हिसाबले चाहिँ राम्रो भयो, खुसी लाग्यो। पक्कै पनि मृतकको परिवारलाई चाहिँ सहन सक्ने क्षमता भगवान्ले प्रदान गरौँ, आज हामी एउटा लासको अगाडि बसेर कुराकानी गर्दैछौँ होइन, पक्कै पनि त्यो परिवारले पनि आफ्नो घरभित्र घटेको घटना र त्यो लासलाई देख्दाखेरि धेरै भावुक र हेर्न नसक्ने स्थिति पनि भएको थियो होला होइन, तर हामी मान्छे मरिसकेपछि हामी बाँच्ने चाहिँ अलिकति बलियो बनेर होइन हरेक परिस्थितिलाई र सामान्य गर्नुपर्छ होइन, किनभने यो दिन सबैको आउँछ भोलि। विगत लामो समयदेखि 12 वर्षदेखि नै विनयजङ बस्नेतसँग जोडिएर यो व्यवहारिसी लासहरू हामीले सद्गत गरिरहेका थियौँ होइन, बिचमा धेरै मानिसहरू जोडिए, कति छुटिए होइन, लास अन्तिम समयमा चाहिँ जुन प्रकाश गुरु हुनुहुन्छ, प्रकाश भुजेल गुरु हुनुहुन्छ होइन, उहाँ चाहिँ यो व्यवहारिसी सपहरूको अभिभावक सँगै विनय दाईको अभिभावक, हाम्रो पनि अभिभावकको रूपमा हुनुहुन्थ्यो। उहाँले जानी जानी गरेको दुर्घटना पनि होइन होइन, र यो आज उहाँको अनुपस्थितिमा अलिक खुल्लो पनि लागेको छ, सधैँभरि आउनुहुन्थ्यो, त्यही हो। अब चाहिँ कोही पनि व्यवहारिसी हुन नपरोस्, कोही पनि पेसारा हुन नपरोस्, व्यवहारिसीको आफन्त बनेर आज हाम्रो विशाल हाम्रो अर्को के अरे लक्की राई होइन, पहिलादेखि नै हामीसँग गर्ने पवित्र लामा पूजा हामी सबै छौँ, तपाईँहरू सम्पूर्ण मिडियाहरू पनि आज व्यवहारिसीको मलामी बनेर आइदिनु भएको छ होइन, आज यो व्यवहारिसीको खबर भनौँ न कुराहरू घर घरमा सम्बन्धित निकायसम्म पुऱ्याइदिनु भएको छ। त्यही हो, अब यो तिहार पछाडिका लासहरू हुन्, तिहार पछाडि दसैँको आरारी र तिहार पछाडिका जम्मा भएका प्रक्रिया पुगेका शवहरू अझ धेरै छन्। अब तिहार पछाडि दसैँसम्मका अब हामी यो भनौँ न अब हामीसँग आर्थिक रूपमा कहिलेकाहीँ अब सन्देवर समस्यै हुन्थ्यो, र आज चाहिँ हाम्रो सबै प्रक्रिया पुऱ्याएर उहाँ आउनु भएको छ, असाध्यै यो लासहरूलाई अरू के छ, हामी पनि छौँ दाई, हामी सहयोग गर्छौँ, हामी सपोर्ट गर्छौँ, हामी छौँ नि भनेर चाहिँ नि आज गुरुबाको अनुपस्थितिमा पनि अरू धेरैजना व्यक्तिको अनुपस्थितिमा पनि विशालहरू आउनु भएको छ, लक्की आउनु भएको छ होइन, यो लास सङ्केत गर्नका लागि मलामी बनेर सहयोगसहित आउनु भएको छ। सुपिन नमस्कार, यतिखेर हामी पशुपति परिसरमा छौँ, विशेष गरी आज व्यवहारिसे पाँचजनाको लास आज जलाउने भन्ने कुरा आइसकेको छ, र विनयजङ बस्नेतज्यू हुनुहुन्छ जो चाहिँ व्यवहारिसे लासलाई व्यवस्थापन गर्नुहुन्छ, सबैजनालाई एकैचोटि नमस्कार गर्न चाहन्छु। एकजना चाहिँ अलिकति कलिलो उमेरमा निधन भएको जस्तो लाग्यो होइन, यो लासको विषयमा अलिकति बताइदिनु पहिला। यी अब त्यही हुन्, हामीले 13 वर्षदेखि व्यवहारिसी भनेर सङ्गत गर्दै आएको लासहरू यी सबै आफन्त नभएका नितान्त व्यवहारिसी नै हुन्। यो चाहिँ नि हाम्रो गौशाला वृत्तबाट सद्गत चेकजाज मुजुलका गरिएका यही पशुपति क्षेत्र गौशाला एसिना मङ्गल छेउछाउतिर सडकमा आफन्त नभएर व्यवहारिसी अवस्थामा मृत फेला परेका र आफन्तको खोजी गर्दा पनि आफन्त नभेटिएका लासहरू हुन्। र यो छेउको मैले भन्नुभयो पाँचवटा छन्, पाँचवटा शबहरू चाहिँ विगत एक वर्ष जति अगाडिदेखि र अहिलेसम्मका शबहरू हुन्। यो चाहिँ कागजी प्रक्रिया पुऱ्याइसकेपछि अनि हामीलाई प्रहरीकै सहकार्यमा हामी चाहिँ आफै यहाँ आएर खर्च गरेर हामी गर्छौँ। र यो आलो भन्नुभयो तपाईँले, ऊ चाहिँ तपाईँको लगभग 3 महिना जति 4 महिना जति अगाडि यहीँ यो तिलगङ्गाको पुलमुनि मृत अवस्थामा भेटिएको भनेर तपाईँहरू पनि त्यहीँ रिपोर्टिङमा हुनुहुन्थ्यो, क्या त्यही सब हो। ए हो, अब यी लासहरू चाहिँ नि
आफन्त भेटिँदैन, आफन्त हुँदैन, आफन्त नभएका लासहरूलाई स्वतन्त्र गर्न आएको छौँ। र आज चाहिँ मैले भन्नै पर्दाखेरि हामीसँग सधैँभरि व्यवहारिसी लासहरूको मनामी बनेर आर्थिक रूपमा पनि हामीलाई हौसला दिनु पनि भनेर हाम्रो तिनीहरूमा जसरी प्रकाश गुरुले चाहिँ लास जगाउनुको लागि पैसा म्यानेज गरेर आउनुहुन्थ्यो, आजको चाहिँ के हो खास? आज पनि उहाँकै तर्फबाट हो अथवा अरूबाट हो या तपाईँको आफ्नै व्यक्तिगत तर्फबाट गर्नुभयो? अघि नै गुरुलाई भेट्न गयौँ, प्रायः जस्तो प्रत्येक दिन दैनिक रूपमा गुरुसँग कुरा भइरहेछ अनि उहाँले सम्झिनुहुन्छ भने सर लासहरू सद्गत भयो भनेर भन्नुहुन्छ होइन, अब हामी गर्दैछौँ भनेर भन्छु। उहाँले चाहिँ अब यो बेलामा उहाँभित्र हुनुहुन्छ, उहाँलाई आफैलाई क्षतिपूर्ति यताउति पीडित परिवारहरूलाई दिने भन्ने समस्या छ, आर्थिक रूपमा पनि समस्या छ, मानव सेवा आश्रम सचिवालयलाई गुरुलाई पनि त्यो समस्याहरूलाई पनि अब गर्दा गर्दै योपालि चाहिँ हाम्रो यहाँ हुनुहुन्छ के अरे विशाल लासहरू बाँकी थियो पहिल्यैदेखि, त्यो हप्ता 10 दिन भइसकेको थियो, चाँडै गर्नुपर्ने थियो होइन, बिचमा चाहिँ गुरुकै त्यो दुर्घटनाको कारणले पनि हामी अलिकति ढिला भयो र विशालले चाहिँ दाइ हामी छौँ नि आर्थिक रूपमा समस्या भयो भने हामी छौँ दाइ हामी गर्छौँ हामीले पनि गर्नुहुन्छ भनेर भन्नुभयो। र आज आर्थिक बाटोमा विशाल रक्की उहाँहरू आउनु भएको छ, हामीलाई खुसी लागेको छ, व्यवहारिसीले मुक्ति पाएका छन्। यसै गरी व्यवहारिसीलाई माया गर्ने युवाहरू धेरैजना भइदियो भनेदेखि प्रत्येक जिल्लामा यसै गरी व्यवहारिसीलाई माया गर्ने मान्छेहरू भइदियो भनेदेखि त्यो जिल्लामा व्यवहारिसीहरू सद्गत हुन्थे होइन, किनकि हाम्रो सबभन्दा ठुलो कुरो त व्यवहारिसी लासै नआओस् र व्यवहारिसी भइसक्यो भने पनि जहाँ हुन्छन् तिनै सद्गत होस्, तीका व्यक्तिहरूले गर्नुहुन् होइन, हाम्रो चाहिँ हाम्रो चाहिँ उपस्थित हुनु पऱ्यो भनेदेखि त्यो गरौँ भन्ने कुरा हो। र उहाँहरू जस्ता युवाहरू ठुलो मन भएको एउटा हेर्नु न हेर्दाखेरि नै एउटा हट्टा कट्टा होइन एउटा केही गरौँ भन्ने एउटा चाहिँ भनौँ न कतै बन्सर बस्नुपर्ने उमेर छ, कतै नेतागिरी गर्नुपर्ने उमेर छ, कतै तै पनि उहाँहरू एउटा व्यवहारिसी कोही नभएका मान्छे सबैले गनाउने लास हेत भनेर किरा परेको भनेर हेला गर्छन्, उहाँहरू मलामी भनेर आइदिनु भएको छ, उल्टो आर्थिक रूपमा पनि हामीसँग है भनेर आइदिनु भएको छ, यो हाम्रो लागि ठुलो कुरा हो। तपाईँको नाम विशाल लामा होइन? हजुर। नेताजी पनि हुनुहुन्छ यहाँ त? हजुर। नेपाली कङ्ग्रेस केबाट? होइन, म एकीकृत समाजवादीको चाहिँ हामी युवासँग चाहिँ म स्थायी गर्ने सदस्य छु। यो लासको लागि आज जलाउँछु भनेर तपाईँ पनि आउनु भएको छ होइन, ज्यान तपाईँको हट्टाकट्टा हुनुहुन्छ, यो गलत अर्थ नलागोस्, तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन? अब यस्तो, अब ओभियसली तपाईँको यो लासहरू देख्दा त अब जसलाई पनि अब मनमा त फर्स्ट फर्स्टमा त अलिकति नर्भस हो जस्तो, अब तपाईँ अगाडि जाँदा गना जस्तो हुन्छ, तर अब ताईको अब यता हाम्रो पवित्रजी हुनुहुन्छ, उहाँहरूकै अब गरिराखेको अब जति पनि व्यवहारिसीको लासको तपाईँको मलामी जाने क्रम, म 2-3 जोडी म अब उपस्थिति हुने, अब म चाहिँ यहीँ उहाँहरूसँग चाहिँ हुने एउटा मौका पनि पाएको थिएँ, त्यस कारण पहिला चाहिँ अलिअलि मलाई पनि डर लाग्ने गनाउने जस्तो भएको थियो, तर अब यसो हेर्दा अब भरे भोलि हामी पनि अब हाम्रो नै अन्तिम अब अवस्था, हामी पनि अब छोडेर जान्दा अब हामी पनि एउटा तपाईँको मान्छे भएपछि एउटा मरेर जानुपर्छ, मरेकै लासलाई चाहिँ तपाईँको अब घृणा गर्नुहुन्न भन्ने चाहिँ कुरा अब दाईहरूसँग अब यहाँ जति पनि दाईसँग जोडेको पवित्र हाम्रो पूजा भाउजू हुनुहुन्छ उहाँहरूबाट सिक्यो, किनभने अब तपाईँको कसैको पनि परिवार नभएको एउटा व्यवहारिसी मान्छे जुनै पनि व्यवहारिसी अवस्थामा भएको लासलाई पनि चाहिँ अब यसरी चाहिँ तपाईँको एउटा परिवारसहित भएर एउटा सद्गत गर्नु पाउँदा हामी पनि एउटा मलामी मनाउनु पाउँदा चाहिँ एउटा सौभाग्यको कुरा जस्तो लाग्छ। र यस्तै कुरालाई चाहिँ अलि युवा वर्ग अलि जति पनि नबुझेको मान्छे लासभन्दा डराउने भूत प्रेत भन्नेहरूले चाहिँ तपाईँको यो कुरालाई चाहिँ अलिकति भित्री रूपमा बुझेर अलिकति साथ सहयोग भयो भने अझ दाईहरूलाई अझ योभन्दा नि अझ सहज हौसला हुन्थ्यो। विनय सरलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? विनय दाईलाई मैले चिनेको अब धेरै भइसक्यो, अब धेरै पहिलादेखि दाईलाई चिन्थ्यो, अब त्यही अब तपाईँ सामाजिक काम गरिराख्ने विनय दाईलाई नचिन्ने त अब बिरलै होला, अब त्यो माथि अब म अब पवित्र अब लामा अब जी हुनुहुन्छ अब उहाँ मार्फत पनि अब नजिक हुने एउटा मेरो मौका पायो, त्यस कारणले म पनि अब यो अहिले पशुपतिको तपाईँको यो विद्युत शब्दमा म अहिले उपस्थित छु र मलाई खुसी पनि लाग्छ, अब मलाई पनि डर लाग्थ्यो भूत प्रेत अब छ जस्तो, अब अलिकति तपाईँको लास देख्दा डर लाग्ने घिन लाग्ने जस्तो हुन्थ्यो, तर मलाई चाहिँ अब योभन्दा अलिकति म अझै टाढिसक्यो, अब त्यस्तो डर घिन लाग्दैन, किनभने मान्छेको अन्तिम अवस्थामा आएछ, जसले पनि तपाईँको भोग्ने अवस्था नै हो, कसैले नि तपाईँको व्यवहारिसी लास मान्छेको लास देख्दा डराउने कामनी अब त्यस्तो चाहिँ हुनुहुन्न, त्यही भएर सबैलाई मर्दाखेरि पनि एउटा अब उसले परिवार जिउँदो हुँदा उसले परिवार नभए पनि मर्दाखेरि एउटा परिवार हामी अब त्यसको अब मलामी आउनु पाउँदा चाहिँ मलाई पनि अब एकदम खुसी लागेछ र मौका दिनुभएको दाईलाई र दाईको सम्पूर्ण टिमलाई भाउजूलाई अनि विशेष गरी पवित्रजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। योभन्दा अघिल्लो दिनहरूमा जस्तो हिजो अस्तिका दिनहरूमा भनौँ प्रकाश गुरुको एक्सिडेन्ट हुनुभन्दा अगाडि जहिले पनि आउनुहुन्थ्यो सब जलाउनु
भनेर थाहा पाउनु भएको छ केही कुरो? आउनुहुन्थ्यो, म पनि आएको थियो, प्रकाश गुरुङ म पनि आएको छु। आज उहाँ नहुँदाखेरि चाहिँ कस्तो के? अब आज उहाँको अनुपस्थितिमा अब तपाईँको यो सद्गत गरिराख्दा अब उहाँलाई त अब अलि मिसै गरेछु, किनभने अब उहाँ पनि एउटा व्यवहारिसीको एउटा सहारा जस्तो, अब एउटा सहारा एउटा अभिभावक जस्तो हुनुहुन्थ्यो। अब दुर्भाग्यवश उहाँको पनि अब दुर्घटनाले गर्दा अब अहिले प्रहरी हिरासतमा हुनुहुन्छ र लाग्छ अब उहाँले अब जान आन्दोलन नगरेको क्रममा अब कानुनी रूपमा उहाँले अब दण्डित भएर जति पनि तपाईँको क्षतिपूर्ति दिनुपर्ने दिइसक्यो, अब कानुन प्रक्रिया चाहिँ चाँडै पुरा भएर चाहिँ चाँडै अब रिहा होस् भन्ने चाहिँ अब यो कामना गर्छु। पवित्रजी सन्चै हुनुहुन्छ? एकदम ठिकै छु। अलिकति दुब्लाउनु भएछ, बिरामी हुनुहुन्छ? स्वास्थ्य अवस्था ठिक छ तपाईँको? ठिकै छु, अब दुब्लाउने मोटाउने भइरहन्छ, चलिरहन्छ, यस्तै छ। विगत लामो समयदेखि 12 वर्षदेखि नै विनयजङ बस्नेतसँग जोडिएर यो व्यवहारिसी लासहरू हामीले सद्गत गरिरहेका थियौँ, होइन। बिचमा धेरै मानिसहरू जोडिए, कति छुटिए, होइन। लास अन्तिम समयमा चाहिँ जुन प्रकाश गुरु हुनुहुन्छ, प्रकाश भुजेल गुरु हुनुहुन्छ, होइन, उहाँ चाहिँ यो व्यवहारिसी सपहरूको अभिभावक सँगै विनय दाईको अभिभावक, हाम्रो पनि अभिभावकको रूपमा हुनुहुन्थ्यो र भनौँ उहाँको अहिले दुर्घटनाको कारण, गाडी दुर्घटनाको कारण उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, होइन। उहाँको अनुपस्थितिमा आज विशाल लामाहरूको टिम आउनु भएको छ, उहाँ एउटा युवा नेता पनि हुनुहुन्छ, होइन। र विशालजी अनि हाम्रो लक्की दाई हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिको मनमा अहिलेको समयमा, होइन, उहाँहरूको उमेरमा चाहिँ यो व्यवहारिसी सबहरूप्रति उहाँहरूले हेर्नुभएको दृष्टिकोण, होइन, उहाँहरूको सोच एकदम राम्रो, सकारात्मक पनि लाग्यो। उहाँहरूसँग जोडिएर धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु। त्यही भएर उहाँहरूको चाहिँ अब यो लासहरूको अभिभावक हामी पनि छौँ है, होइन, भन्ने खालको त्यो भइसकेपछि आज उहाँहरू यो लासहरूको मलामीसहित सहयोग गर्न आउनुभएको छ। सँगै प्रकाश गुरुले हामीले आज पशुपति आर्यघाटबाटै एकदमै धेरै मिस गरिरहेको छ। बच्चा चाहिँ नलानु, बिरामी हुनसक्छ भनेर भन्नुभएको थियो, तर जब बिस्तारै ल्याउन थाल्यौँ, होइन, गुरुले आफैले उसलाई कति धेरै आशीर्वादहरू दिनुभएको छ, सायद उहाँको आशीर्वादले पनि होला। अहिलेसम्म छोरी 17 महिना भइन्, भगवान्को कानमा नपरोस्, कसैको कानमा नपरोस्, अहिलेसम्म बिरामी भएकी छैनन्। अहिले त धेरै ठुलो भइसकिन् छोरी, अब त दौडिन सक्ने, आफै फुल चढाउन सक्ने भइसकिन्। जस गुरुको कुराहरू धेरै कुराहरू याद छ। आज उहाँको अनुपस्थितिमा लासहरू जलाउँदाखेरि खिन्न पनि लागेको छ, खल्लो पनि लागेको छ, किनभने उहाँ चाहिँ एउटा हाम्रो अभिभावक बनेर, होइन, हामी सँगसँगै उभिएर उहाँले चाहिँ यो व्यवहार लासहरूलाई धेरै माया गर्नुहुन्थ्यो र जसरी चाहिँ उहाँले आफ्नोपन देखाउनुहुन्थ्यो लासहरूलाई, होइन, कहिलेकाहीँ विनय सरको अनुपस्थितिमा उहाँ आउनुहुन्थ्यो, होइन, म हुन्थेँ, अनि उहाँले चाहिँ धेरै माया गरेर यो लासहरूलाई चाहिँ दागबत्ती दिनुहुन्थ्यो, पानी चढाउनुहुन्थ्यो, फुल चढाउनुहुन्थ्यो। आज धेरै नमजा पनि लागेको छ, पहल भनौँ एक हिसाबले, होइन, किनभने गुरुसँग विवाह गुरुआमाको नभएको भए आज उहाँले आफ्नो आमा पनि पाउनु हुँदैन थियो, र आज गुरुको अनुपस्थितिमा आमा छोरीको मिलन हुनु त्यो राम्रो कुरा हो। एउटा दुःखद घडीमा आमा जसरी एउटा श्रीमतीमा श्रीमतीलाई सान्त्वना दिनको लागि छोरीसँग आइपुग्नु भएको छ, यो खुसीको कुरा हो। तर दुःख धेरै कुरा लाग्छ, जसरी गुरुले आफ्नो टिकटक भाइरल भइसकेपछि उहाँको श्रीमती जसरी चिनिनु भयो, उहाँ चिनिसकेपछि उहाँको आमा छोरीको मिलन भयो, होइन, आज सायद गुरु हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, गर्नुपर्छ, होइन, उहाँहरूको कर्तव्य पनि हो, होइन, भेटेर अब हामी हौसला दिने हो, होइन, उहाँको हौसलाले गर्दाखेरि अझै पनि आत्मबल र आत्मविश्वास बलियो हुनसक्छ, होइन, त्यो हिसाबले चाहिँ राम्रो भयो, खुसी लाग्यो। पक्कै पनि मृतकको परिवारलाई चाहिँ सहन सक्ने क्षमता भगवान्ले प्रदान गरौँ। आज हामी एउटा लासको अगाडि बसेर कुराकानी गर्दैछौँ, होइन, पक्कै पनि त्यो परिवारले पनि आफ्नो घरभित्र घटेको घटना र त्यो लासलाई देख्दाखेरि धेरै भावुक र हेर्न नसक्ने स्थिति पनि भएको थियो होला, होइन। तर हामी मान्छे मरिसकेपछि हामी बाँच्ने चाहिँ अलिकति बलियो बनेर, होइन, हरेक परिस्थितिलाई र सामान्य गर्नुपर्छ, होइन, किनभने यो दिन सबैको आउँछ भोलि। आज हेर्नु पनि व्यक्तिहरू छन् उनीहरूको आफन्त छैन, तर कमसेकम हाम्रा त आफन्तहरू थिए नि, होइन, जसरी दुर्घटनामा परेर ज्यान गुमाउनु भएको व्यक्तिको त आफन्त छन् त, होइन, त्यो आफन्त त्यहाँ पुगेर मलामी दिन सक्यो, होइन, एउटा सलामी दिन सकेन होला, एउटा दागबत्ती दिन सक्यो, सबैको अनुपस्थिति भयो, होइन, सब त्यो सबको अन्तिम दाह संस्कारको भिडियो मैले हेरेको थिएँ, होइन, दुःख पनि लाग्यो र सायद त्यो श्रीमान श्रीमती भाग्यमानी पनि हुनुहुन्छ, या श्रीमानको मृत्यु हुँदाखेरि एउटा श्रीमतीले कति पीडा पोख्नुपर्छ, एउटा समाजसँग लडेर अगाडि बढ्न एकदम गाह्रो हुन्छ, र श्रीमतीको मृत्यु र श्रीमान जीवित छ भनेदेखि उसले पनि धेरै कुराहरूलाई चाहिँ सहनुपर्छ, धेरै कुराहरूको त्यहाँ फेस गर्नुपर्ने हुन्छ। तर श्रीमान श्रीमती दुवैजना सँगै मर्दाखेरि एउटै चितामा सँगसँगै जानु पाउनु भनेको त्यो भाग्यको कुरा पनि हो, होइन, या धेरै कम व्यक्तिहरू त्यस्तो खालका मृत्यु प्राप्त गर्छन्, होइन, भोलिको दिनमा हामीले त्यस्तो मृत्यु प्राप्त गर्ने हो कि गर्ने होइन थाहा छैन, होइन, एउटा श्रीमान श्रीमतीको जन्म सँगसँगै भयो, विवाह भयो, एउटा पारिवारिक
माहौल बन्यो एउटा छोराछोरी उहाँले जन्माउनु भएर जाँदाखेरि अन्तिम विदाईमा पनि सँगै जान पाउनु भएको छ त्यो एकदम भाग्यको कुरा पनि हो तर यति कुरा गरिरहँदाखेरि फेरि परिवारले आफन्तजनले के भनेको होला भनेर पनि भन्नु होला होइन यो भाग्यमानी मृत्यु पनि हो र नराम्रो नभनिदिनु होला मृत्यु भइसकेका छ शोकमा सबैजना हुनुहुन्छ हामी पनि शोकमा छौँ प्रकाश भुजेल हिरासतभित्र रहेर पनि धेरै शोकमा हुनुहुन्छ एकदम पीडामा हुनुहुन्छ होइन उहाँले अन्जानमा गरेको गल्तीको महसुस गर्दै त्यो परिवारको अन्तिम पटक मुहार हेर्न नपाएकोमा उहाँको पनि गुनासो धेरै छ त्यही हो हामी एकदम दुःखमा छौँ यति बेला हुन्छ भाउजू यहाँलाई समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु धन्यवाद